şenderem şenderem. Ay hecu şenderem şenderem şenderem. Sungur bir ayo şenderem. Çimi kılıç ayo şenderem. Hongo mi kaga ayo şenderem. Sali kumun takala ki şenderem. Zad bu, garm bu, saç çoruyo. Kukra moruyo. Hay garde bu kaçını. Esuri, ful tak tibirelene. Yattalı mahalne. गुलाबको फुल अनि यसरी आई लभ यु भन्दा दिने हो भाइ थोरै रोमान्टिक मोडमा आइसकेको छ कि अहिले हाम्रो मेलनाजीलाई भेटेपछि ठिक हुन्छ होला सो मेलनाजी हेर्दै हुनुहुन्छ भने चाँडै हुँदा चाँडै भेट्नु होला भन्न चाहन्छु भाइलाई इतिहास लेख्ने छु मेरो देशलाई बचाउन म अघि बढ्ने छु मेरो देशलाई बचाउन म अघि बढ्ने छु हौ यति साह्रो माइक चाहिँ नाकमा नठोकाइदिउँ होला फेरि पछि हिजो अस्ति रिङ स्टुडियोमा फेरि मनिष आज हिरो बनेर आउनु भएको छ नयाँ जुत्ता देखिरहेको छु नयाँ प्यान्ट नयाँ टी सर्ट के हो खास कुरो मलाई चाहिँ मेरो सोल टिनीले देख्यो क्या अस्ति होइन यति धेरै सोल्टिनीको नाम ल्याएको थियो सोल्टिनी लुगा पनि दियो एच ब्रो अनि तपाईँले चाहिँ के दिनुभयो मैले पाउजु दिएँ सुनको पाउजु कि चाँदीको सुनको पाउजु दिएँ सुनको पाउजु तपाईँले कमाएको कमाएर कि चोरेर लुट्नु जानु फलामको फलामको मरिस यति धेरै अनि सोल्टिनी चाहिँ खोइ त आज सोल्टिनी म देखाउँछु ल त्यो त हिरो भयो होइन सोल्टिनी तपाईँको त पक्कै पनि होइन मनिष अनि के हो त खोइ त डेटिङ जानु भएन आज अँ नगएको किन सोल्टिनीले धोका दिएर नि डेटिङमा के के गर्नुहुन्थ्यो डेटिङमा सोल्टिनीसँग मोज मस्ती गर्थे पार्टी खान्थे पार्टी खानुहुन्थ्यो पार्टीमा के के हुन्थ्यो पार्टीमा केक हुन्थ्यो ड्रम सेट हुन्थ्यो चिकन हुन्थ्यो सबै सबै हुन्थ्यो हिजो अस्तिको भुरा भुरीहरूले सोल्टिनीको यस्तो गफ दिन थालेपछि गीत चाहिँ कुन गाएर सुनाउनु भएको थियो सोल्टिनीलाई फर्स्ट टाइम मैले मायाले भन्ने मैले मायाले दिएको चिन फाल्यो कि राख्यो मलाई दिने माया के अन्तै सार्यो के अन्तै सार्यो जनैमा भुल भयो कि तिम्रो मन दुखाए कि हो जनैमा भुल भयो कि तिम्रो मन दुखाए कि जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि मैले मायाले दिएको चिन फाल्यो कि राख्यो त्यस्तो फलामको पाउजु दिएपछि के राखिरहनु त फाल्दियो होला सोल्टिनीले फाल्दिएन नि मेरो सोल्टिनी म देखौँ साँच्चै मनभित्र छाती चिरेर नदेखाउनु हामी अब हस्पिटल लान सक्ने अवस्थामा छैनौँ एम्बुलेन्स बोलाउनु पर्छ होइन छाती चाहिँ म चिर्दिनँ मेरो सोल्टिनीलाई देख्दा मात्रै म त छाती नै चिर्दिन्छु क्या यस्तो गफ दिनु मनिषलाई कसले सिकाए सुहाँदैले तपाईँले जस्तो लाग्यो मलाई त म यति गफाडी चाहिँ छैन है मनिष यति मिठो गीत गाउन चाहिँ कहाँबाट सिक्नुभयो मोबाइलदेखि मोबाइल तपाईँको मोबाइल पनि छ मोबाइलमा कसको फोटो छ तपाईँको मेरै फोटो हो तपाईँ धेरै बाटो फर्स्टमा होइन तपाईँले सोल्टिनीलाई सुनाएको गीत त सुनाइहाल्नुभयो होइन दोस्रो गीत कुन सुनाउनु भएको थियो पट्याउने बेला दोस्रो गीत पट्याउने बेला सोल्टिनीलाई पट्याउने बेला सुनाइदिउँ प्रेमको पुस्ता
यो पहिलो चोटी तिमलाई नै खोजेको, मनको कुरा साँच्चै हो मैले तिमलाई नै रोजेको। कति कति आँखाहरू, कति कति रूपा, कति कति आँखाहरू, कति कति रूपा, यो ज्यानले चाहिँ खोजेकै हो तिमी नै हो एउटा। सम्झेर दिहाल त्यो मन, सम्झेर दिहाल त्यो मन, ओ माई डार्लिङ सरी चाहिँ नभन्दिनु ल, ओ माई डार्लिङ सरी चाहिँ नभन्दिनु ल। अहिले चाहिँ मैले पत्याएँ मनिषको कुरा सुन्दा र गीत सुन्दाखेरि साँच्चीकै सोल्टिनी पट्याउनु नै भएको रहेछ होइन। अनि अर्को मनिषले गीत गाउनु भएको थियो नि तक्मे बुढा, गाइदिउँ। एकदम राम्रो गाउनु भएको थियो। I love you Shantaram, Shantaram, Shantaram. I hate you Shantaram, Shantaram, Shantaram. पहिलो गिलास तान्दाखेरि मुखर सुन्ने, दोस्रो गिलास खाँदाखेरि घरै बिग्रिने, थाहा छ मलाई सेन्टेरेममा साह्रै बैगुनी, तर पनि किन मलाई नभइ नहुने। आइले सेन्टेरम, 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 आई हेट यु सेन्टेरम, सेन्टेरम, सेन्टेरम। सुँगुर ब्यायो सेन्टेरम, छिमेकीले चाहियो सेन्टेरम, हङ्कमेका गायो सेन्टेरम, साइलीको मुन्टाको लागि सेन्टेरम, जाडो भयो गर्म भयो साथ छोड्यो कुखुरा मर्यो। I love you Shantaram, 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 I hate you Shantaram, Shantaram, Shantaram. Shantaramलाई आई लभ यू भन्ने गर्नु भएको छ कि छैन? भनेको छु। खानु भएको छ? खाएको छु है म त। अम्मो यति चाँडै? खान्छु म त। त्यस्तो सानीमा खा, त्यस्तो खानु राम्रो होइन नि मनि। खोइ आफ्नो मुखले त अब पेट, पेटले त अघायो मुखले त मागिहाल्छ, त्यही भएर खानै पर्यो। साँच्चीकै गफाडी हो मनिष या गफ दिएको मैले केही पनि थाहा पाइनँ। मनिष पढ्ने जाने कि नजाने? अब पढ्नु जाने, पढ्न जाने, अहिलेदेखि जानुहुन्छ अब अस्ट्रेलिया पर जाने, अस्ट्रेलिया जाने पढ्नलाई? ओ माय गॉड, कसले लाँदै हुन्छ तपाईँ? स्वाङ दाई। स्वाङ दाईले? अनि तपाईँको सपना चाहिँ के छ भोलि पर्सि ठुलो बनेर यो बन्छु भन्ने सपना चाहिँ के छ? हिरो कि गाय? गायक पनि भन्ने, हिरो पनि भन्ने। हिरो बनायो भने हिरोइन चाहिँ को राख्ने तपाईँलाई? मनिषको हिरो नि म एकदम टु मच। हिरो हिरोइन को को चिन्नुहुन्छ भन्नु त, नाम लिनु त। हिरो हिरोइन एउटा चाहिँ तपाईँ भन्नुभयो, अनि अर्को चाहिँ उहाँ हुनुहुन्छ दिदी, सपन ऊ के रातो भेस्ट लाउने दिदी। रातो भेस्ट लाउने दिदीलाई चाहिँ तपाईँ हिरोइन बनाउन चाहनुहुन्छ? आई लभ यु भनेको प्रपोज गर्नु त, पिङ्क कलर लाउनेलाई प्रपोज गर्नु कि सोल्टिङलाई गरेर के भनेर फकाउनुहुन्छ? यसरी फुल ठक्क टिपेर ल्याउने, यता लुमा हाल्ने गुलाबको फुल, अनि यसरी आई लभ यु भन्दा दिने हो। आई लभ यु भन्दा नबनाउने हो, लाज लाग्यो। दिदीलाई रातो भेस्ट लाउने दिदीलाई पट्टिसक्नु भएको छ है? पट्टिसक्नु के भनेर पट्याउनु भयो खासमा? आई लभ यु भनेर पट्याएको। अब मनिषले चाहिँ यति धेरै भन्नुभएको छ, फिल्म खेल्नु भने फिल्मको नाम के राख्ने? फिल्मको नाम खतरनाक सपना राख्ने। एकदम टु मच होइन, क्लेभर हुनुहुन्छ। तपाईँलाई साँच्चीकै भित्रैदेखि पढ्न मन लाग्छ कि गाउन? गाउनु मन लाग्छ, गाउनु मन लाग्छ। कसको गीत सबभन्दा धेरै गाउनु मन लाग्छ? म चाहिँ राजपाल दाईको गीत गाइदिउँ। ओके स्योर स्योर, अस्ति भर्खर बर्थडे पनि थियो राजपाल दाईको। अब राजपाल दाईको गीत मिल्न दिलाई पुरा स्याटर हान्दै गाउनु म गाइदिन्छु। किन यति धेरै माया लाग्छ नि हो,
किन यति धेरै माया लाग्छ नि हो मेलिनाको मानिसलाई मेलिनाको मानिसलाई माया पनि बढ्छ अझै अझै माया पनि बढ्छ अझै सिसार पनि पो ल्याइदिन्छु है छिटो छिटो नै पो ल्याइदिन्छु है हे हजुर दर्शन नमस्ते हो दर्शन नमस्ते हेर्ने आँखा उनकै लागि बोल्ने भाका मेलिनाको लागि हेर्ने आँखा उनकै लागि बोल्ने भाका मेलिनाको लागि इन्द्रेणीको रङ्ग अलिक मेलिनाको अनुहार चाहिँ अलिकति सुधारी पो दिन्छु हो दर्शन हो दर्शन दर्शन हो दर्शन दर्शन नमस्ते अम्मा यो गीत कसले सिकाउनु भयो मलाई आफैले सुवाङ दाईले हो होइन यस्तो फटा भन्न सुवाङ दाईले सिकाउनु भयो क्या हामी सुवाङ दाईलाई पनि बोलाउँछ है होइन सुवाङ दाईले त कहाँ सुवाङ दाईको इमादर हो क्या म भनेको छाडा छाडा बोल्ने खाले भन्छ क्या मेरो छाडा बोल्न चाहिँ छोड्नु पर्यो है मनिष हुन्छ कति धेरै दर्शकले तपाईँलाई माया गर्नुहुन्छ तपाईँमाथि आश गर्नुभएको छ एउटा ठुलो गायकको सपना देख्नु भएको छ अब ज्ञानी हुनुपर्छ है हुन्छ तपाईँले भनेर चाहिँ मान्छु होला ओ माई गड यति धेरै गफाडी सुहाङ दाई पनि हामी हाम्रो साथमा हुनुहुन्छ सुहाङ दाई साँच्चीकै यो गफाडी पहिलेदेखि नै हो या के हो सुहाङ दाईको सङ्गतले हो होइन होइन भाइ थोरै रोमान्टिक मोडमा आइसकेको छ कि अहिले हाम्रो मेलनाजीलाई भेटेपछि ठिक हुन्छ होला सो मेलनाजी हेर्दै हुनुहुन्छ भने चाँडै हुँदा चाँडै भेट्नु होला भन्न चाहन्छु भाइलाई कि धेरै सपनामा पनि चिच्याउँछ मेलना कराइराखेको हुन्छ प्रायः घरमा मेलिनाजी मेलिना राई भनिरहेको हुन्छ साँच्चै मेलना राईसँग किन यति धेरै लगाएको होइन क्या अलिक कस्तो भने होइन तर मिल्ना अलिकति राम्री देखेँ किनभने मिल्ना राईको राईको त अब अलिक नाक छोटो छ क्या तपाईँको अलिक लामो परेछ क्या नाक चाहिँ नि छोटो नाक मनपर्छ हो होइन लामो नाक मनपर्छ छोटो नाक भएको डग पनि छ हामीसँग डग देखेको छ नि अघि बिस्कुट खाएको डग देखेको डग चाहिँ त्यो डगको पनि छोटो नाक छ कुरा मिलाइदियो मिलाइदिन एकदम गफाडी हेर्नु न यति धेरै गफिन्छ कतिको सहज भइरहेछ तपाईँलाई होइन रमा अनुसार घरमा चाहिँ त्यस्तो गर्दैन थोरै तपाईँसँग चाहिँ जिस्किन्छ किनभने तपाईँ अरू बेला नि खुलेर बोल्नुहुन्छ नि त नत्र अन्य नयाँ मान्छेसँग उसले त्यस्तो त गरेको छैन अहिलेसम्म के उहाँको सपना के छ के भन्छु भन्नुहुन्छ तपाईँले पढाउने पनि कोसिस गरिराख्नु भएको छ होइन उहाँलाई स्कुल पनि हाल्दै हुनुहुन्छ के छ प्लानिङ अब उसलाई उता पठायो भने यत्रो होइन दुनियाँले माया गर्नुभएको छ त्यो बेकार जान्छ त्यही भएर मैले चाहिँ यता अब भयो भने ठिकै छ भएन भने विश्व दाईले पनि भन्नुभएको छ एकजना दाईले फोन गर्नुभएको छ भनेर उहाँको बा भएन भने म आफ्नै व्यक्तिगत तर्फबाट पनि पढाउँछु म भाइलाई म्युजिक क्लास पनि मेरो आफ्नै व्यक्तिगत तर्फबाट पनि हाल्छु म चाँडै नै उहाँलाई गायक नै बनाएर छाड्नुहुनेछ कस्तो कस्तो रेस्पोन्स आइरहेछ धेरैले एकदमै राम्रो पोजिटिभ कमेन्ट दिइराख्नु भएको छ मनिषको लागि होइन मनिषले निकै नै मिठो गीत पनि गाउनुहुन्छ तपाईँ आफूले देखेको सपना पनि रेस्पोन्स त धेरै राम्रो आइरहेको छ जुन किनभने सबैले सहयोग अहिले सहयोग पनि गर्दै हुनुहुन्छ भाइको लागि होइन भाइको आगामी दिनको गीतको लागि यो लुगाको लगाएकोहरू पनि सबै दर्शक बुटहरू मैले जिस्काइरहेको थिएँ फर्स्टमै हाम्रो दर्शकहरूकै माया हो यो पनि होइन एकदम खुसी लागिरहेछ जे होस् एक दिन भाइले अब हाम्रो दर्शक जसले जतिले पनि माया गर्नुभएको छ भाइले बिर्सिँदैन पनि होला होइन अनि त्यही हो खुसी छ के रिक्वेस्ट गर्न चाहनुहुन्छ दर्शकलाई जो चाहिँ मनिषलाई सहयोग गर्न चाहनुहुन्छ भने होइन गरिराख्नु भएको छ होइन सबैले गरिराख्नु भएको छ देखिराख्नु भएको छ सबैभन्दा ठुलो सहयोग चाहिँ के भने हाम्रो चाँडै नै भिडियो आउँदैछ मेरो देशलाई बचाउन जुनमा मेरो शब्द सङ्गीत छ सबैले हेरेर माया गरिदिनु होला र त्यस्तो कमी कमजोरी छ भने पनि एकदम भित्र हृदयदेखि नै कमेन्ट गरिदिनु होला किनभने अर्कोपालि सुधार्ने मौका पनि पाइन्छ भन्न चाहन्छु मनिषले अस्ति भर्खर रेकर्ड गरेको गीत सुन्छौँ नि मनिष हामी तपाईँले भन्दा त साँच्चै मलाई त भित्रैदेखि सुनौ सुनौ लागेर आयो सुनाइदिनु पऱ्यो म पनि मेरो देशलाई बचाउन म अघि बढ्नेछु मेरो देशलाई बचाउन म अघि बढ्नेछु मेरो सानै हातले इतिहास लेख्नेछु मेरो सानै हातले
मैले इतिहास लेख्ने छु मेरो देशलाई बचाउन म अघि बढ्ने छु मेरो देशलाई बचाउन म अघि बढ्ने छु हौ यति साह्रो माइक चाहिँ नाकमै नठोकाइदिउँ होला फेरि पछि हिजो अस्ति रिङ स्टुडियोमा फेरि म चाहिँ गीत गर्दै थिएँ होइन सिरियसली गीत गर्दै थिएँ कता यस्तो यहाँ कभर हुन्छ नि त्यस्तोले यस्तो नाक ठोकाइ ठ्याक गर्दा लाग्यो चिप्टेको रह नाक होइन ठोक्नु पर्ला आउँदा त अलिक चुचुचु देखेको थिएँ त अरे हौ लाखे यस्तो मिठो गीत गाउनु भएको छ होइन मेरो देशलाई बचाउन राष्ट्रभावले भरिएको गीत पनि गाउनुपर्छ मनिषले अर्को गीत पनि गाउनुहुन्छ एकदमै मिठो अहिले धेरै फेमसमा पनि हुनुहुन्छ वा स्वास्थ्यमा पनि सुधार आएको छ कुल्फीवाला होइन कुल्फी तपाईँले भन्दा त बेच्छु कतिजना सोल्टिनी केटो अनुजीले भन्दा मात्रै बेच्ने हामीले भनेको त कुरै नसुन्ला जस्तो लाग्न थाल्यो त लानु अस्तिदेखि मनिषसँग मेरो लगाव छ भनेको ऊ त्यहाँदेखि कतिपय चाहिँ कस्तो हुन्छ भने हाम्रो दर्शकहरूले चाहिँ अलिकति भनौँ न उताउलोपनहरू मन नपराउन सक्नुहुन्छ होइन तर बाल त्यो बेलामा चाहिँ अलिकति चकचकीपन भएन भने पनि मजा हुन्छ है मैले पनि त्यही भन्नु छु किनभने ऊ गाउँमा बसेको मान्छे उता अब त्यति साह्रो पनि भएन र बिच समाज अलिकति त्यही त्यस्तो खालको उसलाई त्यो इन्भाइरोमेन्ट भएन यहाँ आएपछि ऊ अलिकति खुलेको छ त्यो त सबैले देखिराख्नु भएको छ होइन उसको अहिले अलिकति सुधार थोरै सुधिँदैछ अब थोरै हाँसी मजाक गर्छ होइन त्यसमा चाहिँ कसैले पनि माइन्ड नगरिदिनु होला भन्न चाहन्छु अभिभावकको ऊ ग्रहण गर्नुभएको छ स्वाङ दाईले पनि हामी कुल्फी बेचेको मनिषले सुन्न चाहन्छौँ डान्ससँगै गरिदिन्छु म त अब जस्तै यहाँ कुल्फी राखेको छ नि यहाँ कुल्फी राखेको छ कुल्फी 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 हाँस्नु पर्ने पाउने नाच्नु पर्ने पाउने बिक्री भयो भने पैसा पनि आउने कुल्फी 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 त्यहाँ साँच्चै कुल्फी चाहिँ खानु भएको छैन खाएको छु है म त लास्टमा के भन्न चाहनुहुन्छ आफ्नो दाईको सोर्मेन्स हुन्छ एकदमै मिठो गीत भनेर कमेन्ट्स पनि आइरहेको थियो होइन दाईको मिठो मिठो गीतहरू निक्लिरहेका छन् अझै निक्लिने क्रममा पनि छन् अहिले चाँडै नै चाहिँ निकाल्दैछु मैले मेरो आफ्नै सोलो होइन थोरै भाइसँग हिँड्दा हिँड्दाखेरि होइन अब गर्मी हुन्छ अनि चिसो खाएर घाँटी चाहिँ मेरो प्लाट्टै गइहाल्छ अरे अनि एक त मनिष भाइको छेउमा मलाई गीत गाउनु एकदम डर लाग्छ क्या डेन्जर डेन्जर छ क्या भाइ यही डेन्जर भएर पनि सारा दुनियाँले पनि माया गरिदिनु भएको हो थोरै एक लाइन सुनाउँछु आउँदै गरेको मेरो आफ्नै शब्द सङ्गीतमा छ तिम्रो मनमा को छ कुन्नी तिम्रो मनमा को छ कुन्नी मेरो मनमा तिमी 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 थ्याङ्क यू यति ए गीत हामी सुन्छौँ मनिषको तिम्रो मनमा को छ कुन्नी तिम्रो मनमा को छ कुन्नी मेरो मनमा तिमी तिमी यो गीत चाहिँ पक्का पनि मलाई कमेन्ट आउँछ स्वाङले भन्दा मनिषले राम्रो गाए मलाई थाहा छ यो कुरा एकदम मैले त्यही भनेर पनि मलाई यस्तो कमेन्ट आयो मनिषलाई दिइहाल्ने यो गीत एकदम ठिक छ राम्रो उन्नति प्रगति हुँदै जाओस् दाजुभाइकै होइन अब गुरु चेलाकै भनौँ सिकाउँदै त्यस्तो भयो भने हामी दुईजना डुइट पनि गाउन सक्छौँ ओके मन बिनाको धन डुइट नै गाउनु भएको थियो होइन राष्ट्रिय सङ्घ मनिष भाइको पहिलो गीत पनि मेरो पनि छ थोरै भोकल हुन्छ अन्तिममा के भन्नुहुन्छ जाँदा जाँदा जाँदै सम्पूर्ण हाम्रो यो फिल्म बुझ हेरिराख हेरेर बसिराख्नुहुने दर्शकहरूलाई होइन धेरै धेरै भित्रदेखि न्यानो माया हजुरहरूले गर्दै आज यो ठाउँमा छौँ होइन अनि अनुजीलाई पनि धेरै धेरै थ्याङ्क यू सो मच भेरी भेरी थ्याङ्क यू सो मच नेपाली पनि अलि हिन्दी पनि इङ्ग्लिस पनि बोल्न आउँदैन स्वागतालाई सधैँभरि यसरी नै भेटिरहन पाऊँ माथिल्लो स्थानमा देखिरहन पाऊँ थ्याङ्क यू अनि मनिष के भन्नुहुन्छ अन्तिममा म चाहिँ अब तपाईँको यो च्यानललाई र मेरो सम्झेर मेरो गीतलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला र अनु म्याडम चाहिँ मेरो छिटो नै बोली बन्नुको लागि तयार हुनुपर्छ हाय रे दैया म कहाँ जानु तुलाई भन्नु रे
कतिवटा तुलाई बुहारी बनाउनु पर्ने मैले अनुजीलाई पनि मेलिनालाई पनि अनि मेरो साथी हो है अमृता अनि हाम्रो सपनाजीलाई पनि अमै मेरो घर मेरो कोठा छ तपाईँलाई त गाह्रो होला जस्तो छ केटी जति सब पट्याएर एनिवे भाइ रमाइलो गर्नुहुन्छ कसैले पनि माइन्ड नगरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच दुबईजना थ्याङ्क यू